नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। चिनी मनमानी मूल्यमा बिक्री हुँदै आयात अझै अनिश्चित। एक महिनामै 100 बाट बढेर 150 पुग्यो। मुगुमा आगलागी हुँदा 8 घर जलेर नष्ट, एकजना घाइते। शिक्षक आन्दोलनका कार्यक्रम फिर्ता, घर फर्कने शिक्षकहरू भन्छन् छुटेको कक्षा बिदामा पढाउँछौँ। र अमेरिकामा नेपाली फुटबल र भलिबल 1000 खेलाडी सहभागी। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तमघास गुल्मी। अब समाचार विस्तारमा। नेपालीको ठूला चाडपर्व दशैं तिहार नजिकिँदै गर्दा चिनीको भाउ महँगो हुनु नौलो कुरा होइन, तर यो पटक त चिनी प्रति केजी 150 रुपियाँसम्म पुगेको छ। त्यो पनि सहज रूपमा सबै पसलमा पाइँदैन। एक महिना अगाडि मात्रै प्रति केजी 100 रुपियाँमा कारोबार भएको चिनी अहिले बढेर 150 रुपियाँसम्म पुगेको हो। नेपालीको ठूला चाडपर्व दशैं तिहार र छठमा जुन बेला चिनीको बढी खपत हुन्छ, त्यो बेलामा सीमित व्यापारीले बजार नियन्त्रणमा लिई चिनीको कृत्रिम अभाव सिर्जना गरी मूल्यमा कालो बजारी हुँदा समेत सरकारका जिम्मेवार निकाय कहाँ छन्? आम उपभोक्ता प्रश्न गरिरहेका छन्। उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले सरकारका कारण नेपाली उपभोक्ता महँगीको मारमा परेको बताउनुभयो। त्यसो त महर्जन अध्यक्ष रहनु भएको राष्ट्रिय उपभोक्ता मञ्चले 3 महिना अगाडि नै अनुदानको चिनी खरिद गरी सरकारको मातहतमा राखेका खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत सर्वसाधारण उपभोक्तालाई बिक्री गर्ने व्यवस्था गर्न सरकारसँग माग गरेको थियो। हाल चिनीमा भएको कालोबजारी नियन्त्रणका लागि सरकारले हस्तक्षेप नगरेसम्म बजारमा भाव नियन्त्रण नहुने उहाँको भनाइ छ। मुगुको गमगढी बजारमा आग लागे हुँदा 8 घर जलेर नष्ट भएका छन्। गैराती 12 बजे एउटा कम्प्युटर पसलबाट सल्किएको आगो बजारमा फैलिएको मुगुका डिएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। आग लागिबाट तार्के लामा, सोनाम लामा, जङ एडी, सान्तोना खत्री, पञ्च सेजुवाल, पिआर मल्ल, प्रदीप रावल र पुतली साईको घर जलेर नष्ट भएको हो। बजारमा अधिकांश घर काठले बनेका कारण पनि छिटो आगो सल्किएको डिएसपी थापाले बताउनुभयो। आगलागि नियन्त्रणमा समस्या भएपछि जङ साईको घर समेत भत्काइएको थियो। करिब 5 घण्टापछि नेपाल प्रहरी, रेडक्रस नेपाल र समुदायको सक्रियतामा आगो नियन्त्रणमा लिएको थियो। नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलनका कारण छुटेको 2 दिनको पढाइका लागि अनुकूलता अनुसार सट्टा पठन पाठन गराउने जनाएको छ। महासङ्घका अध्यक्ष कमला तुलाधर र लक्ष्मी किशोर सुवेदीले शनिबार जारी रहेको विज्ञप्तिमा छुटेको कक्षा बिदाका समयमा सञ्चालन गर्न सामुदायिक विद्यालयका शिक्षकलाई आग्रह गर्नुभएको छ। नेपाल सरकारसँग शुक्रबार भएको 6 बुँदे सहमति महत्त्वपूर्ण भएकाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको जनाउँदै महासङ्घले आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीमा धन्यवाद दिएको छ। आन्दोलनका कार्यक्रम फिर्ता भएसँगै काठमाडौँ बाहिरबाट आएका शिक्षक घर फर्कन थालेका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार भेटवार्ता भएको छ।
शनिबार नै अमेरिकाको न्यूयोर्कबाट चीन पुगेका प्रचण्डले एसियाली खेलकुद आयोजना भएको शहर हाङजाउमा चीनी राष्ट्रपति सीसँग भेटवार्ता गर्नुभएको छ। चीन र नेपालको टोलीबीच प्रतिनिधिमण्डल स्तरको छलफल पनि भएको छ। एक हप्ता चीनमा रहने प्रचण्ड हाङजाउबाट बेइजिङ जाने र त्यहाँबाट प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने कार्यक्रम पनि छ। त्यस्तै उहाँले नेपालसँगको सीमा क्षेत्र तिब्बत पनि भ्रमण गर्नुहुनेछ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुनेछौ। गजबको अफरको साथमा तम्खासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्खास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079-520-628 र 98-470-0140-00। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। भारतीय राज्यहरूले नेपालबाट सिधै बिजुली खरिद गर्ने बाटो खुलेको छ। भारतीय सञ्चार माध्यमका अनुसार गत साताको बुधबार नयाँ दिल्लीमा भएको एक बैठकको सम्झौतापछि भारतीय राज्यले नेपालबाट सिधै बिजुली किन्ने बाटो खुलेको हो। दिल्लीमा सम्पन्न 14 जोइन्ट टेक्निकल टिम जेटिटीको बैठकमा भएको सम्झौता अनुसारमा नेपाल र भारतीय राज्यले बिजुली खरिद बिक्री गर्न सक्ने भएका छन्। यसअघि नेपालले आफ्नो आन्तरिक माग धान्न भारतको बिहारबाट बिजुली खरिद गर्दै आएको थियो। अब भने नेपालले समेत भारतको बिहार र उत्तर प्रदेश राज्यमा सिधै बिजुली बेच्न सक्ने विद्युत प्राधिकरणका प्रबल अधिकारीले बताएका छन्। उनले नेपालको विद्युत प्राधिकरण र भारतीय राज्य स्तरीय सचिवको हस्ताक्षरबाट बिजुली खरिद बिक्री गर्न सक्ने बाटो खुलेको हो। अमेरिकामा बस्ने नेपाली समुदायबीच न्युयोर्कको रोचेस्टर सहरमा शनिबारदेखि वृहत प्रतिस्पर्धात्मक फुटबल तथा भलिबल खेल सुरु भएका छन्। अमेरिकाको छिमेकी मुलुक क्यानाडाबाट समेत केही टिम सहभागी भएको प्रतियोगितामा भलिबलका लागि पुरुषतर्फ 24 टोली सहभागी छन्। यस्तै फुटबलमा युवातर्फ 16 र 35 वर्षमाथिका भेटरनतर्फ 8 टोली गरी 24 टोली सहभागी छन्। महिलातर्फ भलिबलमा 8 टोली प्रतिस्पर्धामा छन् भने फुटबलमा 3 टोली मैदानमा छन्। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको आयोजनामा सुरु भएको तेस्रो इन्ट्राकप फुटबल तथा भलिबल खेलको उद्घाटन फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले गरेका थिए। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। चिनी मनोमानी मूल्यमा बिक्री हुँदै आयात अझै अनिश्चित, एक महिनामै 100 बढेर 150 पुग्यो। मुगोमा आगलागी हुँदा 8 घर जलेर नष्ट, एकजना घाइते। शिक्षक आन्दोलनका कार्यक्रम फिर्ता, घर फर्कने शिक्षकहरू भन्छन् छुटेको कक्षा बिदामा पढाउँछौँ। र अमेरिकामा नेपाली फुटबल र भलिबल 1000 खेलाडी सहभागी। अहिलेलाई विन्यू सकियो, अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।